स्वागत छ सबैलाई सिटिभिटीको कम्प्युटर एप्लिकेसन भन्ने सब्जेक्टमा र आज हामी युनिट टू हार्डवेयर एन्ड कम्पोनेन्ट्स भन्ने टपिकको पार्ट टूमा छौँ है। हिजो हामीले के पढाएको थियौँ त युनिट टूको ब्लक मेजर ब्लक अफ कम्प्युटर सिस्टम। हामीले एउटा कम्प्युटर सिस्टम बनाउनुको लागि एउटा कम्प्लिट कम्प्युटर बनाउनुको लागि कुन कुन हार्डवेयर चाहिन्छ र त्यो हार्डवेयरले गर्ने काम के हो हामीले माथि माथि पढाएको थियौँ है। तर त्यसमा पनि हामीले धेरै नयाँ कुराहरू जान्यौँ र आज हाम्रो मेन टार्गेट के रहेको छ त इनपुट हार्डवेयरले हाम्रो कसरी काम गर्छ हेर है, इनपुट हार्डवेयरले हाम्रो कसरी काम गर्छ र किन युज गरिन्छ त, सँगसँगै हाम्रो कुन कुन टाइपको चाहिँ इनपुट डिभाइस हुन्छ र त्यो इनपुट डिभाइसहरू हामीले कसरी चलाउने, कसले के कुरा बुझ्छ त, ती सबै कुरा आज हामी पढ्नेछौँ है। र नबुझेको कुरा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र टेन्सन नलिनु होला, हामी धेरै नयाँ कुराहरू पढ्नेछौँ है। त्यो हामीले क्लास फाइभदेखि लिएर टेनसम्म पढेको कुराहरू रिपिट गर्दिनँ है, म यो कुरा लेखेर राख्नु, म पुरानो कुरा रिपिट गर्दिनँ, हरेक चोटि केही नयाँ नयाँ कुराहरू एड गर्छु है। त्यस कारणले यो भिडियो छोडेर नजानु होला, केही हाम्रो इनपुट डिभाइस त मलाई आउँछ भनेर है, धेरै नयाँ कुरा म सिकाउँछु। ल अब हामी सुरु गरौँ है त, ढिला नगरौँ। के छ त हाम्रो इनपुट डिभाइस भनेर छ है, अब बुझौँ न त हाम्रो थोरै हामीले जानौँ है एकचोटि अझ हामी कि इनपुट डिभाइसले गर्ने काम के चाहिँ रहेछ। इनपुट डिभाइसको हाम्रो मेजर काम भनेको अब मेन्ली युज गर्नु त्यसको एउटा मात्र रिजन छ, ताकि हाम्रो कम्प्युटर चलाउने मान्छेले के गर्न सकोस् त उसले आफ्नो चाहेको कुराहरू कम्प्युटरसम्म चाहिँ पुर्याउन सकोस् क्या। हेर है, इनपुट डिभाइसले मान्छेलाई के हेल्प गर्छ त, मान्छेले चाहेको कुराहरू कम्प्युटरसम्म वा सिपियुसम्म हाम्रो पुर्याइदिने काम गर्छ है। र त्यो पुर्याइदिने काम हाम्रो कति स्टेपमा हुन्छ हेर है, कतिले सोच्छन् भन्दाखेरि सिधै हाम्रो कम्प्युटरमा वा सिपियुमा चाहिँ इनपुटबाट जान्छ भनेर सोच्छन्, तर वास्तवमा त्यस्तो होइन है। हाम्रो धेरै कुराहरू इनपुट डिभाइसले प्रोसेस गरेर वा धेरै कामहरू यसले आफै गरेर अनि मात्र सिपियुसम्म पुर्याउँछ है। अब हेरौँ न त के काम चाहिँ गर्नेरहेछ। फर्स्टमा गर्ने काम भनेको यसले मान्छेले जे जे कुराहरू दिन्छ, मान्छे भन्नाले कम्प्युटर चलाउने मान्छे क्या, उसले जे कुराहरू दिन्छ त्यो सबै कुरा सुरुमा यसले एक्सेप्ट गर्छ है। सुरुमा गर्ने काम यसले के हो त एक्सेप्ट गर्छ। नेक्स्ट पार्ट आउँछ हाम्रो, एक्सेप्ट गरिसकेपछि के हुन्छ त हाम्रो सबै कुराहरू मान्छेले बुझ्ने भाषामा हुन्छ क्या। हेर है, जस्तो हामीले एबिसिडी भनौँ, 1 2 3 भनौँ, त्यो सबै त मान्छेले बुझ्ने भाषा हो नि त। कम्प्युटरले बुझ्ने भाषा के हो त बाइनरी, अर्थात् कम्प्युटरले हाम्रो 0 1 मात्र बुझ्छ है। भनेपछि हामीले इनपुट दिएको कुराहरू त मान्छेले बुझ्ने भाषामा छ, त्यो सबै कुरालाई हामीले के गर्नु पऱ्यो त मेसिनले बुझ्ने भाषामा कन्भर्ट गर्नु पऱ्यो हो। र इनपुट डिभाइसले के गर्छ त मान्छेले दिएको कुराहरू एक्सेप्ट गरिसकेपछि सेकेन्ड स्टेपमा यसले मान्छेले बुझ्ने भाषादेखि हाम्रो कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्ने काम गर्छ ओर ट्रान्सलेट गरिदिने काम गर्छ है। ल उसले एक्सेप्ट गर्यो, ट्रान्सलेट पनि गर्यो, तर इनपुटले हाम्रो के गर्छ त्यसपछि त सिपियुसम्म चाहिँ पुर्याइदिने काम गर्छ क्या। ए सिपियु, यो मान्छेले यो कुराहरू पठाएछ, मैले चाहिँ मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा ट्रान्सलेट गरेँ, अब तेरो काम हो जे जे काम गर्नु छ गर, अनि उसलाई आउटपुट देखाउनु छ कि के काम गर्नु छ त्यो गर, मलाई थाहा छैन। मैले चाहिँ के गरेँ त मान्छेबाट लिएँ, एक्सेप्ट गरेँ, मेसिनले बुझ्ने भाषामा कन्भर्ट गरेँ र सिपियुसम्म पठाइदिन्छु अगाडि। त्योभन्दा के काम हुन्छ सबै सिपियुले जानुहोस्, हाम्रो त्यसमा केही इन्भल्भमेन्ट हुँदैन है। ल अब म थोरै चाहिँ डायग्राम देखाएर बुझाउन चाहन्छु, एकदमै बुझ्नुपर्ने कुरा छ है, यो पार्ट चाहिँ स्किप नगरिदिनु होला प्लिज, मेरो रिक्वेस्ट छ। हेर्नु होला है, म नर्मल्ली भनिदिन्छु ताकि सबै आइडिया होस्। हाम्रो यो इनपुट भयो, यता हाम्रो सिपियु छ है, सिपियुको 3 ब्लक बनाइराख्नु जरुरी छैन। ल
अब यहाँनिर हाम्रो के छ त मान्छे छ क्या हो मान्छेले त कम्प्युटर पाएपछि हेरेर बस्दैन केही न केही कुरा त चलाउँछ नि हो चलाउनु मतलब भन्नु के हो त युजरले केही कुरा दियो केही डाटा डाटा भनेको त फिल्म कपी गर्न भनेर खोजे होइन है किबोर्डमा केही प्रेस गर्यो माउस हल्लायो वा हाम्रो अर्को भनेको फोटो खिच्यो जेसुकै होस् मानम युजरले के गर्यो त इनपुट दियो दिइसकेपछि यसको फर्स्ट काम के हो त एक्सेप्ट गर्नु पऱ्यो है होइन दिएको कुराहरू फर्स्ट स्टेपमा है एक्सेप्ट गर्नु पऱ्यो सेकेन्ड स्टेपमा के गर्नु पऱ्यो त हामीलाई थाहा छ कि कम्प्युटरले त हाम्रो मान्छेले दिएको कुराहरू बुझ्दैन अर्थात् हाम्रो मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरमा बुझ्ने भाषामा कन्भर्ट गर्नु पऱ्यो है के गर्नु पऱ्यो कन्भर्ट कहाँदेखि कहाँ त ह्युमेनले बुझ्ने भाषादेखि हाम्रो मेसिनले बुझ्ने भाषामा कन्भर्ट गर्नु पऱ्यो अर्को हाम्रो काम के हुन्छ त यहाँ सिपियुमा जान्छ है अब रजिस्टरमा ऱ्याममा त्यो कुराहरू म गर्न चाहन्न है किन भन्दाखेरि हाम्रो माइक्रो प्रोसेसर होइन है त्यति डिटेलमा हामी अहिले जाँदैनौँ माइक्रो प्रोसेसर पढाउने बेला त्यो कुराहरू गरौँला टेन्सन नलिनु होला ल त्यसपछि थर्ड स्टेपमा यसले के गर्छ त ट्रान्सफर गरिदिने काम गर्छ क्या सिपियुको ब्लकमा पुर्याइदिन्छ ल मैले एक्सेप्ट गरेँ मान्छेले दिएको कुराहरू अब कम्प्युटरले चाहिँ हाम्रो मान्छेले बुझ्ने भाषा बुझ्ने थियो त्यस कारण मैले मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा वा मेसिनले बुझ्ने भाषामा कन्भर्ट गरेँ र त्यसपछि मैले अगाडि ट्रान्सफर गरिदिएँ मलाई थाहा छ नि त मेरो काम भनेको सिपियुमा पुर्याइदिने हो म त प्रोसेसिङ गर्न सक्दिनँ नि इनपुट डिभाइससँग त त्यो क्यापेसिटी नै छैन हो ल र यो जुन हाम्रो कन्भर्ट भइरहेछ नि ह्युमेनले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा यो कुरालाई हामी टेक्निकल भाषामा इन कोडिङ भन्छौँ है के भन्छौँ त इनकोडिङ यदि हामीले ह्युमेनले बुझ्ने ल्याङ्ग्वेजदेखि कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्छौँ भनेदेखि त्यसलाई टेक्निकल भाषामा इनकोडिङ भनिन्छ ल यो डायग्राम बनाउनु होला है अब हामी हेरौँ न त के कुराहरू रहेछ त हाम्रो इनपुट डिभाइसमा धेरै कुराहरू छन् है जस्तो किबोर्ड हाम्रो न्युमेरिक किप्याड पोइन्टिङ डिभाइस माउसवाला होइन रिमोट कन्ट्रोल जोइस्टिक टच स्क्रिन स्क्यानर ग्राफिक ट्याब्लेट माइक्रोफोन डिजिटल क्यामेरा वेब क्यामेरा लाइट पेन यी सबै हाम्रो के हो त इनपुट डिभाइस र यी सबै इनपुट डिभाइस हुने बित्तिकै यो तिनवटा काम चाहिँ सबैले गर्छ है सुरुमा मान्छेले दिएको कुराहरू एक्सेप्ट गर्छ चाहे माउस किबोर्ड टच स्क्रिन माइक्रोफोन रिमोट कन्ट्रोल जेसुकै होस् मतलब छैन त्यो सबैले यो तिनवटा काम चाहिँ गर्छ है सुरुमा एक्सेप्ट गर्छ त्यसपछि कन्भर्ट गर्छ र सिपियुसम्म चाहिँ ट्रान्सफर गरिदिने काम गर्छ हो अब हामी बुझौँ न त फरक फरक इनपुट डिभाइसले फरक फरक काम गर्छ हेर है काम त त्यही तिनवटा हो तर एक्सेप्ट चाहिँ फरक गर्छ क्या किबोर्डले नम्बरबाट एक्सेप्ट गर्छ माउसले यताउता सारेर एक्सेप्ट गर्छ स्क्रिन टचले छोएपछि माइक्रोफोनले हामीले बोलेपछि तर गर्ने काम त्यही हो है केही फरक छैन त्यही मान्छेले भनेको कुराहरू लिने कन्भर्ट गर्ने अनि कम्प्युटरमा पठाइदिने अब हामी जानौँ न त किबोर्ड पनि हाम्रो इनपुट डिभाइस हो अब जब इनपुट डिभाइस भन्छु तिनवटा कुरा दिमागमा जानु पऱ्यो एक्सेप्ट गर्छ कन्भर्ट गर्छ र ट्रान्सफर गर्छ हाम्रो सिपियुसम्म भयो होइन ल यो कुरा कुदेन भनेदेखि भिडियो दुई तिनचोटि रिभाइज गर्नु होला है योभन्दा पहिलेको है होइन ल जसमा चाहिँ हामीले इनपुट दिनको लागि के गर्न सक्छौँ बटमहरू प्रेस गर्न सक्छौँ क्या किबोर्ड त सबैले हेर्नु भएको छ भएको छैन भनेदेखि भन्नु होला हामी सबै कुराहरूको ल्याब गराउन चाहिँ रेडी छौँ है हामीसँग लगभग हरेक कम्पनीको किबोर्ड छ सबै किबोर्डहरू देखाएर हामी भन्नेछौँ ल हामीले बटमबाट इनपुट त दिन्छौँ अब हेरौँ न कस्तो कस्तो बटमको चोइस रहेछ त हामीसँग अल्फाबेट बटमहरू छन् हाम्रो एबिसिडीदेखि लिएर जेडसम्म स्मल एबिसिडी क्यापिटल एबिसिडी पनि छ अर्को चाहिँ हाम्रो नम्बरको बटमहरू पनि छ होइन फङ्सन कीहरू छन् धेरै छन् है र अर्को हामीले जान्नुपर्ने कुरा के हो त किबोर्ड एउटा मात्र कम्पनीले बनाउँदैनन् है धेरैजना कन्फ्युज भइरहेको हुन्छन्
कि कीबोर्ड हाम्रो एउटा कम्पनीले मात्र बनाउँछन्, कीबोर्ड बनाउने कम्पनी धेरै छन् कि हाम्रो, तर फेमस भनेको डेल, आइबिएम, एप्पल भयो, हुन त आजकल चाइनिज कम्पनीले पनि धेरै बनाइरहेछन्, त्यो हाम्रो कन्सर्नको विषय होइन। हामीले जान्नुपर्ने कुरा के हो त, किबोर्डले कसरी इनपुट लिन्छ, कुन कुन बटमहरू हुन्छ, नम्बर किज, फङ्सन किज, कर्सर किज, स्पेसल किज। नम्बर भनेको चाहिँ हाम्रो जिरोदेखि लिएर नाइनसम्म भएन, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो नम्बर की भयो, यहाँ हाम्रो अल्फाबेट भयो एदेखि लिएर जेड, यहाँ पनि हाम्रो नम्बर छ, यहाँ हाम्रो कर्सर की दायाँ बायाँ तलमाथि सार्नको लागि होइन, यहाँ चाहिँ हाम्रो फङ्सन किज, यहाँ हाम्रो स्पेसल किज, स्पेसल कामहरू गर्नको लागि, ठिक छ। ल, यति जाने सिप हुन्छ। र किबोर्ड हाम्रो जेनरली दुईवटा पाइन्छ है, एउटा हाम्रो यस्तो फ्ल्याट कम्पनी डजन्ट म्याटर, अर्को हाम्रो राउन्ड किबोर्ड पाइन्छ है। दुवै किबोर्डको काम त्यही नै हो, फरक के हुन्छ त हाम्रो अरू कन्ट्रीहरूमा युज भएको छ, तर यस्तो हाम्रो अलि जापानतिर चाहिँ युज हुन्छ भन्ने चाहिँ छ है, होइन। ल, अर्को छ हामीसँग माउस इनपुट डिभाइस, जानिहालौँ न त माउसले के काम गर्छ र कसरी गर्छ है। किबोर्डमा चाहिँ हामीले इनपुट थिचेर दिन सक्छौँ, थिचेका कुराहरू यसले के गर्छ त, हाम्रो सुरुमा एक्सेप्ट गर्छ, थिचेको लेटर यदि ए छ भनेदेखि त्यो एलाई मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गरेर सिपिसम्म चाहिँ ट्रान्सफर गरिदिन्छ वा पठाइदिने काम गर्छ। अब हामी जानौँ कि माउसमा त्यो कामहरू कसरी हुन्छ त। ल, माउस पनि हाम्रो इनपुट डिभाइस हो, तिनवटा स्टेप दिमागमा, एक्सेप्ट, ट्रान्सफर, एक्सेप्ट, सेकेन्डमा कन्भर्ट, थर्डमा ट्रान्सफर हुन्छ। ल, र माउसको हाम्रो मेन काम के हो त, इनपुट डिभाइस हो, इनपुट दिन्छ, तर इनपुट दिनको लागि हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ क्या, यसमा नि थिचिने नै हो, तर यसमा हामीले बटम भन्दा पनि के भनेर चिन्छौँ त्यसलाई, क्लिक भनेर क्या, यहाँ यसरी तिचिक तिचिक थिच्नुपर्छ क्या, यहाँ हाम्रो लेफ्ट क्लिक हो, यहाँ हाम्रो राइट क्लिक हो, सिम्पल हो, लेफ्टतिरको बटम थिच्यो भनेदेखि लेफ्ट क्लिक, राइटतिरको थिच्यो भनेदेखि राइट क्लिक, त्यति मात्र फरक हो है। र हाम्रो मेजर माउसमा चाहिँ तिनवटा हुन्छ, लेफ्ट, राइट र स्क्रोल होइन। लेफ्ट भनेको हाम्रो इन्टर गर्नको लागि हो, राइट भनेको अप्सनको लागि हो, यो स्क्रोल भनेको हाम्रो दायाँ बायाँ तलमाथि सार्नको लागि चाहिँ एकदमै धेरै युज भएको हुन्छ। र हामीले यो बटम प्रेस गरेर इनपुट मात्र होइन क्या, यो माउसलाई हामीले ड्र्याग एन्ड ड्रप के वा एक ठाउँदेखि अर्को ठाउँमा सारेर दायाँ बायाँ घुमाएर पनि हामीले इनपुट दिन सक्छौँ, जसले हामी ड्र्याग एन्ड ड्रप फिचर भन्छौँ है। यी धेरै कुराहरू जान्नु पर्दैन, मैले सबै कुराहरू भनिसकेको छु इनपुट डिभाइस पढाउने बेला, अरू जान्न मन लागेमा चाहिँ कमेन्ट गर्नु होला है, पढ्नु न, केही गाह्रो कुरा छैन, भयो होइन। अब हामीले बुझ्नुपर्ने कुरा हो के हो त, हाम्रो अप्टिकल माउसमा है, कस्तो माउस, अप्टिकल माउसमा चाहिँ के कुराहरू राखिएको हुन्छ त, एउटा त हाम्रो अप्टिकल सेन्सर हुन्छ, अर्को हाम्रो हाई स्पिड क्यामेरा जसले चाहिँ हजारवटा फोटो एकचोटिमा खिच्न सक्छ है, होइन, सँगसँगै हाम्रो एलइडी लाइट पनि हुन्छ। अप्टिकल माउस भनेछु है, कुनै कुनैमा लाइट नहुनु पनि सक्छ, फेरि भन्ने होइन नि मेरोमा लाइट छैन मेरो माउस नराम्रो भनेर, त्यस्तो चाहिँ हुन्न है। माउसमा हाम्रो तिनवटा हुन्छ, सेन्सर, क्यामेरा र एलइडीको लाइट। तिनटैको काम के हो त्यो हामी जानौँ है। सुरुमा हाम्रो एलइडी लाइटको काम के हो त, बत्ती बाल्ने काम हो क्या, ठ्याक्कै हाम्रो लाइट फालिदिन्छ। अर्को छ हाम्रो क्यामेराले फोटो खिच्ने काम गर्छ। फोटो किन खिच्छ त, जस्तो हामीले माउस यताउता सार्छौँ नि त हो, हामीले यताउता सार्ने बित्तिकै यहाँ भएको हाम्रो क्यामेराले, यहाँ भएको क्यामेराले के गर्छ त, हाम्रो फोटो खिच्छ क्या, फोटो खिच्छ, खिचिसकेपछि हाम्रो त्यसपछि सेन्सरको काम आउँछ क्या। सेन्सरले के गर्छ भन्दाखेरि फोटो त खिचिरहेछ, अब सेन्स गर्छ क्या सेन्सरले, हाम्रो दायाँतिर सरिरहेछौँ कि बायाँतिर सरिरहेछौँ, त्यो फोटो अनुसार उसले, फोटो र लाइट अनुसार उसले पत्ता लगाउँछ क्या, ए म चाहिँ यतातिर थिएँ यतातिर सरिरहेछु भनेर, हो सबै डिटेक्ट गर्नको लागि हामीले सेन्सर युज गर्छौँ क्या। र यो सेन्सरलाई काम गर्नको लागि क्यामेरा र एलइडी लाइटले चाहिँ एकदमै धेरै हेल्प गरिराख्नुहुन्छ है, भएन। यहाँ हाम्रो ब्याक साइड भयो, यहाँ हाम्रो फ्रन्ट साइडबाट माउस भयो है। ल, अरू पनि डिफ्रेन्ट टाइपको माउसहरू छन्,
मैले चलाइरहेको माउस भनेको अहिले हाम्रो यो यस्तै माउस छ है मैले चलाइरहेको हुन त हाम्रो जीको माउस हो होइन जीटेकको माउस हो तर मसँग चाहिँ यस्तै माउस यस्तो बटन भएको फिचरहरू छ है तिमीहरूलाई कतिलाई गेमिङ माउस चलाउन आउँदैन भनेदेखि सेटअप गर्न गाह्रो लाग्छ भनेदेखि त्यो कुरा पनि कमेन्ट गर्न पाइन्छ है त्यसको पनि हामीले भिडियो चाँडै बनाउनेछौँ अर्को हामीसँग भएको इनपुट डिभाइसमध्ये चाहिँ ट्र्याक बल छ है र माउस पनि हाम्रो इनपुट डिभाइस थियो पोइन्टिङ इनपुट डिभाइस नै थियो पोइन्टिङ किन भन्यो थाहा छ तिमीहरूलाई माउसलाई किन भन्दाखेरि माउसले हाम्रो स्क्रिनको कुनै एउटा पोइन्टलाई कुनै एउटा सानो पोइन्टलाई चाहिँ देखाएर बस्छ क्या होइन जस्तै यहाँनिर होइन माउस हेर है अहिले मेरो यो व्हाइट भएको कारणले नदेखिन सक्छ म चाहिँ यहाँ गोलोमा देखाउँछु है माउस हेर त यहाँ स्क्रिनको कुनै एउटा पोइन्टलाई चाहिँ देखाएर बस्छ क्या त्यस कारण माउसले हामी पोइन्टिङ डिभाइस भन्छौँ अर्को छ हाम्रो ट्र्याक बल ट्र्याक बल पनि हाम्रो पोइन्टिङ डिभाइस नै हो है के हो त पोइन्टिङ इनपुट डिभाइस नै हो अर्थात् यसले हाम्रो स्क्रिनलाई पोइन्ट गरेर के गर्छ त इनपुट दिने काम गर्छ अर्थात् यसमा हामीले इनपुट दिनको लागि के गर्छौँ त पोइन्ट गर्छौँ त्यो कहाँ पोइन्ट भएको छ हामीले कम्प्युटरलाई मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्छौँ अनि सिपियुसम्म पुर्याइदिने काम गर्छौँ ठिक छ ल र हाम्रो यो ट्र्याक बल चाहिँ माउसभन्दा एकदमै फरक छ है हुन त दुवैको काम उस्तै उस्तै देखिन्छ माउस नै कर्सर नै हाम्रो यताउता दायाँ बायाँ तलमाथि सार्ने हो लेफ्ट क्लिक राइट क्लिक नै हो तैपनि धेरै फरक छ किन त हामीले यो माउसमा दायाँ बायाँ सार्नको लागि हामीले यो पार्ट पुरै हल्लाउनु पर्छ क्या यतादेखि यता सार्ने यतादेखि उता सार्ने तर हाम्रो ट्र्याक बलमा चाहिँ एउटा स्फेरिकल बल हुन्छ क्या के हुन्छ त हाम्रो यो स्फेरिकल बल हुन्छ र हामीले माउस दायाँ बायाँ तलमाथि सार्नको लागि यसलाई चाहिँ हामीले तलमाथि यताउता चाहिँ घुमाउने काम गर्छौँ क्या यसलाई यसरी घुमायो माउस यतातिर सर्छ यसरी घुमायो माउस यतातिर सर्छ क्या भयो होइन ल यति हो बाँकी हाम्रो माउसको कामहरू त सेम नै छ है अब हामी अर्को इनपुट डिभाइसको बारेमा पढ्छौँ जुन हाम्रो स्क्यानर रहेको छ हेर्नु होला स्क्यानर पनि हाम्रो फिजिकल हार्डवेयर हो है त्यो डराउनु पर्दैन हार्डवेयर भन्ने बित्तिकै हाम्रो माइन्डमा गइसकेको छ कि पक्का यस्तो पार्ट हो जसको कुनै यसको सेप छ साइज छ कलर छ जसले हामीले हेरेर छुन पनि सक्छौँ होइन र यसको मेन काम के हो त पेपरमा भएको चित्रहरूलाई चाहिँ डिजिटल पिक्चरमा कन्भर्ट गरिदिने काम गर्छ क्या जस्तो हामी स्क्यान गर्न लग्छौँ नि आफ्नो नागरिकता लग्छौँ मार्कसिट लग्छौँ होइन फोटोहरू लान्छौँ त्यो लगिसकेपछि हाम्रो स्क्यानरले के गर्छ त हाम्रो पेपरमा भएको फोटोलाई त्यहाँ फोटो पनि हुनसक्छ होइन वा लेखिएको कुरा टेक्स्ट हुनसक्छ कुनै बेला ह्यान्ड राइटिङ हुनसक्छ पिक्चर हुनसक्छ त्यो सबैलाई के गर्छ त पेपरमा भएको कुरालाई डिजिटल चित्रमा कन्भर्ट गरिदिने काम गर्छ है होइन र यसको मेन काम भनेको चाहिँ पिक्चरहरूलाई चाहिँ एनालाइज गर्ने हो के कुन कुरा कहाँनिर छ त्यही अनुसार हाम्रो चाहिँ चित्र बनाइदिने काम गर्छ है भएन र स्क्यानर हाम्रो मेनली दुई टाइपको हुन्छ एउटा फ्ल्याट बेड स्क्यानर एउटा ह्यान्डल स्क्यानर र यो तपाईँहरूको लागि चाहिँ होमवर्क भयो है यो चाहिँ हेरेर चाहिँ हामीलाई कमेन्ट गर्नुहोला कि फ्ल्याट बेड स्क्यानर भनेको कस्तो हो र ह्यान्डल स्क्यानर भनेको कस्तो हो त्यो कमेन्ट गर्नुहोला है भयो ल र स्क्यानरले हामीले कसरी चलाउँछौँ त्यो थोरै कुरा म गाइड गरिदिन्छु है ठ्याक्कै हामीले यहाँनिर चाहिँ चित्र राख्छौँ हुन त पेपर राख्ने हो पेपरमा ह्यान्ड राइटिङ मात्र भएको पनि हुनसक्छ हाम्रो कपीको भयो अरू हाम्रो बुकको हुनसक्छ जसमा चित्र पनि हुन्छ टेक्स्ट पनि हुन्छ टाइप गरेको कुरा पनि हुन्छ जेसुकै होस् डजन्ट म्याटर हामीले यहाँनिर यो सिसामा राखिदिने हो पेपर अनि माथिको कभर चाहिँ हामीले बन्द गरिदिनुपर्छ क्या माथिको कभर बन्द गरिदिने ताकि हाम्रो सनलाइटहरू नजाओस् कि स्क्यान गर्ने बेला नत्र ड्यामेज हुन्छ है सबैलाई हामीले के गरिदिने त क्लोज गरिदिने अनि यहाँबाट हाम्रो एउटा केबलहरू हुन्छ कि कनेक्ट गर्ने यहाँबाट केबल लगेर हामी कहाँ कनेक्ट गर्छौँ त हाम्रो आफ्नो कम्प्युटरमा कसैको ल्यापटप होला कसैको डेस्कटप होला होइन केही फरक पर्दैन
जस हामीले स्क्यानरबाट एउटा तार लगेर कम्प्युटरमा जोडिदिने हो क्या, अनि यसलाई हामीले यो बन्द गरिदिने हो। त्यसपछि हामीले यहाँ कम्प्युटरमा स्क्यानरको लागि सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयर युज गरेर चाहिँ यहाँ भएको चित्रहरू हामी आफ्नो स्क्रिनमा हेर्न सक्छौँ भाइ, भएन ल हेर्न सक्छौँ। यो खुल्ला थियो, अब हामीले यसलाई बन्द गरेर के गऱ्यौँ त स्क्यानिङका कामहरू गर्दैछौँ भाइ। अर्को आउँछ हाम्रो डिजिटल क्यामेरा। अब हामी इन्डियनतिर आइसकेका छौँ भाइ, ल क्यामेराको बारेमा त सबैलाई धेरै कुरा थाहा छ, किन भन्दाखेरि डिजिटल क्यामेरा नहेऱ्यो नि नचलाए नि, मोबाइलको क्यामेरा त चलाउनु भएको छ नि, त्यो पनि हाम्रो डिजिटल क्यामेरा नै हो क्या, ठिक छ ल। र डिजिटल क्यामेरा पनि हाम्रो इनपुट डिभाइस नै हो है। हेर इनपुट डिभाइस भन्ने बित्तिकै तिनवटा कुरा अब माइन्डमा लाइन बाई लाइन खेल्नु पऱ्यो। एक त यसले हाम्रो मान्छेले दिएको कुराहरू एक्सेप्ट गर्छ, ठिक छ, एक्सेप्ट गरिसकेपछि नेक्स्ट काम भनेको यसले मान्छेले बुझ्ने कुराहरूबाट यसले कम्प्युटरले बुझ्ने प्रोसेस गर्ने भाषामा ल्याङ्ग्वेजमा ट्रान्सलेट गरिदिन्छ। ट्रान्सलेट गरेर त आफै राख्दैन, यसले त्यसपछि कहाँ पठाइदिन्छ, हाम्रो प्रोसेसिङमा पठाइदिन्छ, भयो ल। यति त हामीले जानिसक्यौँ। र डिजिटल क्यामेराले हाम्रो के गर्छ त, यसले हाम्रो इनपुट लिन्छ, कस्तो कस्तो कुराहरू त, एउटा त रियल वर्ल्ड अब्जेक्ट पनि सँगसँगै हाम्रो पेपर इमेज पनि इनपुट लिन्छ क्या। क्यामेराबाट हामीले पेपरमा भएको चित्र फोटोहरू पनि खिच्न सक्छौँ, सँगसँगै हामीले रियल वर्ल्डमा भएको मान्छेहरू जनावरहरू जङ्गलहरूको रुखहरूको खानाहरूको सबै कुराहरूको चाहिँ हामीले फोटो खिच्न सक्छौँ। तर स्क्यानरबाट चाहिँ सकिन्न है, त्यसमा हामीले जुन कुरा पेपरमा लेखिएको छ त्यो कुराहरू मात्र हामीले कन्भर्ट गर्न सक्छौँ हो। त्यति मात्र होइन है, डिजिटल क्यामेरामा हाम्रो चाहिँ भिडियो रेकर्ड गर्ने र साउन्ड रेकर्ड गर्ने फिचर पनि हुन्छ है। कतिलाई थाहा छैन होला, यो हाम्रो क्यामेरामा पनि प्रोसेसिङ गर्ने युनिट हुन्छ है। कतिले चाहिँ हाम्रो यो इनपुट डिभाइस मात्र हो भनेर चिनिरहेको हुन्छन्, तर हाम्रो यो क्यामेराको यति पार्ट मात्रै इनपुट हो है, जुन लेन्स देखाइएको छ नि यति मात्रै इनपुट हो, यो भित्र हाम्रो हार्डवेयर राखिएको हुन्छ जसले प्रोसेसिङ गर्छ हो। र आउटपुट पनि यहाँनिर कम्बाइन गरिएको हुन्छ क्या, धेरै क्यामेराहरूमा डिस्प्ले पनि पहिल्यैदेखि हुन्छ क्या। अर्थात् हाम्रो यो डिजिटल क्यामेरामा इनपुट पार्ट मात्र नभएर प्रोसेसिङ स्टोरेज र आउटपुट पार्ट पनि एकै ठाउँमा जोडिएको हुन्छ क्या, भयो होइन, आज क्लियर भयो होला कन्फ्युजनहरू। र हाम्रो यो क्यामेराले फोटो मात्र होइन भिडियोहरू साउन्डहरू पनि के गर्न सक्छ त, इनपुट लिएर चाहिँ स्टोर गर्न सक्छ। र हामीले यो क्यामेरामा भएको हरेक कुराहरू फोटोग्राफदेखि लिएर साउन्डदेखि लिएर भिडियोदेखि लिएर सबै कुराहरू हामीले क्यामेराबाट कहाँसम्म ट्रान्सफर गर्न सक्छौँ त आफ्नो कम्प्युटरमा सक्छौँ, कम्प्युटरबाट मोबाइलमा, मोबाइलबाट हामीले अरू पनि धेरै ठाउँमा चाहिँ ट्रान्सफर गर्न सक्छौँ। र अर्को आउँछ हाम्रो माइक्रोफोन है, जान्न एकदमै जरुरी छ, चित्रबाट पनि धेरै कुरा क्लियर भयो होला। माइक्रोफोन पनि हाम्रो के हो त, एउटा इनपुट डिभाइस हो ल, जुन हाम्रो एउटा हार्डवेयर हो है। इनपुट डिभाइस भन्ने बित्तिकै हाम्रो हार्डवेयर पार्ट मात्र पर्छ, सफ्टवेयर पार्टतिर अहिले नजानु होला। यसले चाहिँ हाम्रो भोइसलाई इनपुट लिन्छ होइन, अर्थात् कतै साउन्ड बजिरहेछ भनेदेखि साउन्डलाई, कति म्युजिक बजिरहेछ भनेदेखि म्युजिकलाई, त्यो सबै कुरालाई चाहिँ एज अ इनपुट लिन्छ र हाम्रो सिपियुसम्म पुर्याइदिने काम गर्छ। तर हाम्रो माइक्रोफोनको बेफाइदा के छ त, यसले हाम्रो साउन्ड मात्र लिन्छ क्या, पिक्चरहरू चित्रहरू भिडियोहरू चाहिँ इनपुट लिन सक्दैनन्। यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट टाइपको माइकहरू देखाइएको छ ल। अब हामी थोरै कुरा जानौँ कि अरू हामीसँग कुन कुन इनपुट डिभाइसहरू हुन्छन् है, यो चाहिँ हामीले मेजर पढ्नुपर्ने थियो सिलेबसमा भएको। अरू पनि छन् हाम्रो टच स्क्रिन, टच स्क्रिनमा हामीले इनपुट कसरी दिन सक्छौँ त, स्क्रिनमा हामीले छोएर दिन सक्छौँ है, होइन। अर्को छ हाम्रो रिमोट कन्ट्रोल, अब रिमोट कन्ट्रोल त 100% किबोर्ड त होइन, तर हाम्रो ठ्याक्कै यहाँनिर चाहिँ किबोर्ड जस्तै धेरै बटमहरू दिएको हुन्छ है। यसमा हामीले के गर्न सक्छौँ, बटममा थिचेर चाहिँ आफ्नो कम्प्युटरलाई इनपुट दिन सक्छौँ वा अपरेट गर्न सक्छौँ। र थिचिसकेपछि हाम्रो यो रिमोटबाट कहाँ जान्छ त, ट्रान्सफर हुने बेला हाम्रो टिभीसम्म जान्छ है। टिभीको रिमोट हो भनेदेखि टिभीसम्म, साउन्डको हो भनेदेखि साउन्डसम्म,
होइन अरू पनि धेरै रिमोटहरू हुन्छन्, जे को रिमोट हो त्यहाँसम्म चाहिँ पुर्याउँछ। काम हाम्रो त्यही हो, युजरले दिएको कुरा एक्सेप्ट गर्ने, ट्रान्सलेट गर्ने, तर ट्रान्सफर गर्ने बेला हाम्रो यहाँबाट चाहिँ अर्को ठाउँमा जान्छ, र अलवेज हाम्रो रिमोटले चाहिँ लाइटको फर्ममा ट्रान्सफर गर्छ। जोइस्टिक चाहिँ प्रायः हाम्रो गेमिङतिर एकदमै धेरै युज हुन्छ, एकदम कम्प्लेक्स गेमिङहरू, सिमुलेसनहरू होइन, त्यस्तो ठाउँमा चाहिँ जोइस्टिक युज भएको हुन्छ। स्क्यानर हामीले पढिसक्यौँ, टच स्क्रिन सकिहाल्यो होइन, क्यामेरा पनि सकिहाल्यो, माइक्रोफोन, अब हाम्रो पेन बाँकी छ, जुन मैले अहिले स्क्रिनमा लेखिरहेको छु नि, हो के को हेल्पले लेखिरहेको छु त, पेनकै हेल्पले लेखिरहेको छु क्या, अर्थात् ठ्याक्कै यस्तै पेन हुन्छ। यो पेनमा हामीले स्क्रिनमा जतातिर छुन्छौँ नि त्यतातिर लेख्दै जान्छ क्या होइन। ल, अरू ग्राफिक ट्याब्लेट चाहिँ हाम्रो चित्रहरू ड्रइङहरू बनाउनुको लागि एकदमै धेरै युज भएको हुन्छ है। ल, यति भनेपछि आजको हाम्रो च्याप्टर, आजको हाम्रो पार्ट चाहिँ सक्यो है। भोलिदेखि हामी चाहिँ आउटपुट डिभाइसको बारेमा पढ्नेछौँ। आजको टपिकमा केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है, र हामीलाई चाहिँ सपोर्ट गर्नको लागि के गर्न सक्नुहुन्छ, आफूले जानेको, आफूले बुझेको, आफू कन्फिडेन्ट भएको कुराहरू न्यू जेनेरेसनलाई सिकाउन सक्नुहुन्छ है। त्यसको लागि के गर्ने त, हामीले नेपाल अनलाइन स्कुल भन्ने एउटा प्लेटफर्म बनाएको छौँ, त्यसमा कन्ट्रिब्युसन दिन सक्नुहुन्छ। यदि लिङ्क थाहा छैन भनेदेखि यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ हाम्रो लिङ्क दिएको छ है। यदि भिडियो डाउनलोड गर्नुभएको छ भनेदेखि यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895। चाहिँ हामीलाई कन्ट्रिब्युसनको लागि, क्वेसनको लागि, अरू पनि धेरै कुराको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, यति भन्दै मैले चाहिँ आजको लागि बिदा मागेँ है।